अन्त जहिले चाहिँ अब तिमीहरू ल मारामार गर भने त खुकुरीहरू पनि दिन्छौ उनीहरूले पश्चिममा चाहिँ अलिक खतरनाक हुनुहुन्छ तपाईँहरू। हाम्रो त्यो तपाईँको त्यति पश्चिम होइन, जनकपुर अञ्चल पर्छ हाम्रो मध्य पूर्वमा। त्यो खुकुरी निकाल्ने ओर्ने हामीले गरेको होइन। यहाँ सुन्नु, छोरी मान्छेलाई नि कहिले यसरी हात नलाउनु के? हजुर, कस्तो दुःख पाउनु भयो अहिले? दुःख त पाउनु भयो नि। हजुर हजुर, आफ्नै ढङ्गले मङ्गलले, आफ्नै ढङ्गले। हजुर हजुर, होइन त तपाईँको मैले पनि अब अर्काको छोरी ल्याएर मैले सुखैसँग राख्छु भनेर नै विदेश गएको। विदेशमा रहरले गएको होइन, बिहे गरेर बाध्यताले गएको, घर बनाएको छु सानो। अनि तपाईँको, अनि तपाईँको जो कोही छोरा मान्छेले पनि विदेशबाट आउँदाखेरि तपाईँको आएको दिनदेखि नै, तपाईँको आएको दिनदेखि नै सम्बन्ध राम्रो नभइसके पछाडि तपाईँको नसुध्रिन्छ कि भनेर एक दुई थपर होइन, कसै कसैको आदतै त्यस्तो हुन्छ क्या, सम्बन्ध नराम्रो भयो यहाँ तपाईँको घरदेखि भागिहाल्छ नि। अनि अब तपाईँले चुटी पिटेपछि त भाग हो, चुटिसकेपछि हेर्दाखेरि तपाईँको ठुलो गल्ती जस्तो लाग्छ। गल्ती मेरो कुट्नु नै गल्ती हो, अरू गल्ती केही पनि होइन। रेकर्ड पनि पाइन्छ अरे। अब हुन्छ हुन्छ, रेकर्ड पठाउन लाउनु न। अनि त्यसरी अनि कुट्छु मार्छु का मारेको नै हुन्थ्यो होला भन न। अहिले तपाईँको छोरीले दिनु त फोन। नमस्ते, हजुरको नाम? अब तपाईँको श्रीमानले के भनेको छ भने होइन, अहिले धन सुनसरीमा आउनुभएको छ उहाँ, अनि श्रीमतीकोमा जानु पर्यो। अब मैले कुटेँ, अब गल्ती भयो होइन, त्यो ठुलो गल्ती भयो मेरो। अब त्यसो नगर्नु पर्थ्यो, म आफै दुःख पाएँ अहिले। अब मैले के गर्नुपर्ने, अब नहुने काम त भइहाल्यो, अब के गर्दा हुन्छ भनेर आउनुभएको छ। तपाईँको विचार के छ? मेरो विचार त त्यही हो, मलाई बस्न दियो भने नानीसँग बस्ने, एक ठाउँ बस्ने, एक ठाउँ राख्दियोस्, उसँग बस्दिनँ। आधा अंश मैले उसले उसले जति पाउँछ आधा अंश मैले पनि उति नै पाउने हो। उसँग त कदापि म बस्दै बस्दिनँ। उसलाई यस्तो बुद्धि आउँथ्यो भने जिन्दा पहिला पहिला किन त्यसो गर्दै हिँडेको? म त म मेरो छोरीसँग उसको आधा अंश लिएर म फाल्दै बस्छु, मसँग बस्नु पनि पर्दैन। उसलाई जोसँग बस्न इच्छा लाग्छ उसँग बस्दा हुन्छ। तपाईँले राम्रोसँग चिन्छु, तपाईँको इन्टरभ्यू मैले हरेक इन्टरभ्यू पनि हेरेको थिएँ पहिलामा उता हुँदाखेरि। अहिले त फोन छैन, मैले अब इन्टरभ्यूहरू हेर्दिनँ कि। तपाईँ देवेन्द्र लिम्बू होइन, तपाईँको तिन हो, तिन जुडी वाला लिम्बू हो। सास, मेरो सासबाटै चिन्नु भयो त मलाई। हजुर, मैले फुकेको सासबाटै चिन्नु भयो त भनेको नि। म त तपाईँलाई, तपाईँको भोइस नै यस्तो छ होइन, म तपाईँको मिडियाहरू, तपाईँको इन्टरभ्यूहरूमा धेरै हेर्छु, कुनै राम्रो लाग्छ अब सबै राम्रो लाग्छ। म तपाईँ अब पत्रकारमा एकदम चलेको फेमस चलेको मान्छे हो होइन। उहाँ आए पनि मेरो देवेन्द्र सर, म तपाईँलाई दाजु पनि भन्छु, दाजु जस्तै मान्छु, तपाईँलाई सर पनि भन्छु। मेरो मेरो कुरा भनेको जुनै मिडियाले अस्ति फर्स्टमा होइन, यहाँ तपाईँलाई एउटा क्वेसन पनि गर्न चाहन्छु, उहाँले अर्को अर्को मिडिया लगाएर पनि अर्को मिडिया पत्रकारसँग पनि कुरा गरेको छ, त्यो पत्रकार रातो पर्दाको हो। मैले उहाँलाई चाहिँ म उहाँको फेसहरू चाहिँ म देखेको पनि छैन, मैले उहाँको इन्टरभ्यूहरू धेरै मैले खोजेर हेर्दाखेरि कुनैमा फेस छैन, तर मैले तपाईँको फेस देखेको छु, तपाईँको टिकटक देखेको छु, तपाईँले लिएको इन्टरभ्यूहरू देखेको छु होइन। मेरो विचार भनेको देवेन्द्र सर, म नानीसँग छुट्टै बस्न चाहन्छु। उसले चाहिँ के भन्दै थियो भने, यहाँ म बिहे गर्छु अनि डिभोर्स माग्नलाई मिडिया लिएर जान्छु भन्दै हुनुहुन्थ्यो अरे कि। तपाईँहरूले फोन गरिहाल्नु भयो होइन, नसुतिकै मेरो अनुमति बिना आएको भए चाहिँ कसम होइन, अस्ति चाहिँ यहाँ सुरु सुरु भनेर जोइसेला भनेर मात्र केही नगरेको कसम। अब त फेरि म त पहिलाको जस्तो सोच छैन कि, अब म हरेक ठाउँमा चौकीदेखि ल्याएर हरेक भागेर कहाँ कहाँ पुगेँ कि, अब त म त्यस्तो पहिलाको जस्तो छैन। अनि मेरो विचार भनेको देवेन्द्र सर त्यही हो, मैले अहिले नै भनेको छु, म नानीसँग बरु छुट्टै बस्छु, त्योसँग त कदापि छुट्टै बस्न सक्दिनँ कि, सँगै बस्न सक्दिनँ होइन। माया गर्यो, अब माया गरेर माफी माग्यो भने त बस्नुहुन्छ होला नि त। अनि सात छ सात झापट हाने, अब मैले नबुझेर हाने, अब म त्यसो गर्दिनँ भनेको छ नि त। झापट छ सात झापट के, म यहाँ आउनु होइन, तपाईँ यहाँ आउनु, म कुटेको दिनदेखि ब्रिदिङमा बसिराखेको छु, अहिलेसम्म पनि मलाई ब्लड गइरहेको छ। अनि त्यसरी हाल्नुपर्ने, त्यस्तै हाले छैन सर। के केले कुट्यो तपाईँले भन्नु त, के केले कुट्यो? कुट्न त अब हात, उसको त अब हामी जस्तो हाम्रो जस्तो सानो सानो हात थिएन, उसको त ठुल्ठुलो हात छ, हातले कुटेको तपाईँको हात देखाउनु त, बटालेको हात रहेछ नि त। सुन्नु देवेन्द्र सर, दुईवटा सल थियो बाइक माथि, दुईवटा सलमा चाहिँ एउटा सलले मलाई घाँटीमा तानेको हो कि, घाँटीमा तानेको छैन तपाईँको। अनि केले चेक गर्नुभयो त? हातले नै हानेको मैले। केमा हानेको? मैले हातमा जिउमा हानेको छैन, गालामा हानेको अनि मुखमा हानेको छु। उसले पनि अब तँलाई काटेर हिँड्छु, तँलाई यो काटेर हिँड्छु, यो बोतलले तँलाई म एकल फोनमा व्यवस्था गर्छु भनिसकेपछि मैले हानेको। तपाईँको हामी विदेशबाट आएको छोरा मान्छेलाई तपाईँको बोतल उठाउने,
उसलाई चाहिँ खाना कोठाभित्र लगिदिनुपर्ने, अनि उसलाई खाना खान माथि हिँड्नुभन्दा पनि नहिँड्ने, मेरो इष्टमित्र आफन्तहरू आउँदा पनि बुहारी कहाँ छ भनेर भेट्न जाउँ भन्दा पनि भेट्न नजाने, उसलाई 10 चोटि खाना खान बोलाउनु पर्ने, खाना पनि कोठाभित्र लगेर खुवाउनु, किन त्यस्तो त भिडियो छ मसँग पनि, मसँग कल डिटेलहरू छ, यो सबै उसको आफन्तहरूले लिएर गएको, यो कल डिटेलमा हेर्नुहोस् न, कल डिटेल छ म आउँछु, म ए बाबा ठाकुर म त्यहाँ पनि आउँछु, लिएरै आउँछु, म लिएर आउँछु, मसँग गरेको व्यवहारहरू, मैले गरेको खर्चहरू प्रत्येक बिहोर्नुपर्छ क्या, कुन कुन शब्द बोलेको छ त्यो शब्दहरू प्रत्येक छ क्या, मैले बिहे गरेकोदेखि कति टचर दिएको छ, कुन कति भोकेको छु त्यो त मलाई पो थाहा छ त, हर विदेश मान्छे रहरले होइन बाध्यताले गएको थिएँ म विदेश, मैले के अन्तर्जातीय बिहे गर्नु मेरो के गल्ती थियो, तँलाई माया गर्नु फेरि के मलाई गल्ती थियो, मैले त्यो गीत रेकर्डिङ गराएको खर्च पनि चाहिन्छ मलाई 1.5 लाख रुपियाँ सकेको छ, मैले के चाहिँ गरेको छुइनँ, सिलाइ तालिम सिलाइ लुगा सिलाउँछु भने त्यहीँ झगडा गरेर हिँड्नुहोस्, त्यो मलाई त्यो लुगा सिलाएको पैसा समेत चाहिन्छ मलाई, गीत रेकर्डिङ गर्ने बेलामा काठमाडौँ जस्तो ठाउँमा कसरी झगडा गरिस्, त्यो त्यो पैसा त चाहियो नि त मलाई, होइन तल यस्तो गर्नु थियो त मसँग पहिल्यै बिहे गरिदिनु भनेको भए त भइहाल्थ्यो नि, झापामै म लिन आउँदिन थिएँ, लिन आउने बेलामा चाहिँ लिन आइनस् भनेर रुने आफू, तिमी आफै रुएको हो कि होइन झापामा, ल भन त यहाँ सुन, यो नम्बर यो मेरो नम्बर रङ नम्बर, मेरो नम्बरमा फोन पहिला आफूले गरेँ कि मैले गरेँ, ल भन त, मिस कल आयो, मैले मिस कल फर्काउनु मेरो गल्ती थियो, मिस कल फर्काउनु मेरो गल्ती थियो बाबा ठाकुर, मैले लिन नजाँदा पनि कतिचोटि रुइस, ल भन त, म आउँदैछु लिन आउनु आउँदैछु भन्दा पनि रुएको हो कि होइन, ल भन त, हजुर तपाईँको कुरा के परे, यहाँ त्यो देवेन्द्रजीले सुन्नुहोस् है, लानु छोरी फकाएर लगियो, अब अहिले खर्च माग्ने होइन, फकाउनु त फकाइयो होला नि, ज्वाइँले बिहे गर्नु त भनियो होला नि त, अनि खर्च चाहिँ के को त अरे, खर्च तपाईँको यस्तो, मैले बिहेको खर्च मागेको होइन, ऊ यति बस्न चाहन्छ भने मैले त्यो खर्च यता खर्च चाहिँ के को माग्नु खोजेको उहाँलाई, मैले खर्च मागेको अब आयो भने म माग्दिनँ, आएन भनेको कुरो, आएन भने मैले गीत रेकर्डिङ गराएको, हेर्नुहोस् 1.5 लाख रुपियाँ खर्च भइरहेछ, अनि त्यो त अब तपाईँको मर्जीले गीत रेकर्डिङ गराउनु होला नि, उसले गरायो होइन, गल्ती तपाईँको सुरुमा कसरी बिहे भयो भन्दाखेरि उसले रङ उसले मिसकल गरेछ, मिसकल म 71 सालमा आएको, सुरुदेखि लैजाउँ बरु 15 मिनट ढिलो होस्, सुरुमा के भयो भने म 71 सालको पुसमा आएको, बिहे भनेको 72 सालको मङ्सिरमा गरेको मैले, मिसकल गरेछ, मिसकल गरिसके पछाडि मैले मिसकल फर्काएँ, ससुराबा भनेको विदेशमा मभन्दा पछि आउनुभएको, मभन्दा फेरि उहाँ पहिल्यै आउनुभएको नेपाल, लभ म्यारेज हाम्रो लभ म्यारेज नै हो, त्यो नम्बर मेरो छ, हजुर बिहे दर्ता पनि उसैले लगिएको छ, नागरिकता उसैले लगिएको छ, होइन बिहे दर्ता लगे पनि ढाटमा हुन्छ माथि गरिदियो, यो बिहे दर्ता गर्नुभन्दा अगाडि यसको बोली चाली सबै ठिक ठिकै थियो, जब बिहे दर्ता गरिदिएँ, जब नागरिकता बनाइदिएँ, अनि उसले ठुल्ठुलो कुरा गर्ने, जाँड खाने, रक्सी खाने भन्ने, ऊ विदेशमा पनि, मैले बुवालाई भनेको हो कि होइन, तपाईँ आफै भन्नुहोस्, विदेशबाट छोरीले चाहिँ यस्तरी ठुल्ठुलो कुरा गर्छ, यसरी सम्झाइदिनुहोस् है भनेको हो कि होइन, मम्मीलाई पनि मैले अस्ति नेपाल आइसकेपछि आउनुहोस् मम्मी एकचोटि हाम्रो घरमा पनि 2-4 जना मान्छे राखौँला, तपाईँहरूको पनि 2-4 जना मान्छे ल्याएर चाहिँ के हो त दोहोरो कुरो, किन चाहिँ चित्त बुझेन, केमा चित्त बुझेन भनेर मैले भनेको कि होइन तपाईँहरूलाई, आफूले पनि केही भन्यो अनि त्यसरी भनिहाल्छ नि, छोरा आजकलको मान्छे कस कसले मान्छ, अहिले बुढाबुढी त मान्दैनन्,
त्यो भन्छ र तपाईँले फकाउनु पर्यो आफ्नो श्रीमा त्यो आफ्नो बुढी हो आफ्नो आफूले राख्नु पर्यो तपाईँको नफकाइसके पछाडि अब त्यहाँ ऊ जाँदै जाँदिन भन्छ त मैले कुन तरिकाले फकाउने भयो त्यो तपाईँ आफै विचार गर्नु न तपाईँलाई मैले विदेशमा हुँदा पनि छोरीले यस्तरी ठुल्ठुलो कुरा गर्दैछ एकचोटि सम्झाइदिनुहोस् भनेको हो कि होइन तपाईँलाई मैले मैले हामीले बस्नु भनेको होइन भात पकाएको भात नखाइ जाने नपरि जाने होइन होइन मैले अहिलेको कुरो गरेको छुइनँ बुवा मैले अहिलेको कुरो गरेको छुइनँ विदेशबाट तपाईँले छोरीले यस्तरी ठुल्ठुलो कुरो गरिसकेपछि मैले फकाइदिनुहोस् बुवा एकचोटि सम्झाइदिनुहोस् भनेको हो कि होइन तपाईँलाई मैले बोल्ने अलिक यता सुन्नु बहिनी यता सुन्नु त म एउटा कुरा भन्छु त्यहाँ दिनु त तपाईँको छोरीलाई फोन यता सुन्नु बहिनी अब तपाईँको श्रीमानसँग नै नजाने होइन अब अनि अब तपाईँको श्रीमानलाई नि बिहा गर्नु नदिने होइन अनि त्यो त भएन नि त अब कि त स्वतन्त्र अहिले कानुनले दिएको छ कि त डिभोर्स गर्नु पऱ्यो एक आपसमा अलग हुनु पऱ्यो कि त तपाईँले अंश लिएर छोराछोरी अलग गरेर डिभोर्स गर्नु नि सक्नुहुन्छ क्या त्यो छ कानुनी नत्र नि श्रीमानलाई अब हुन त दुईजनाको झगडा हो सामाजिक सञ्जालमा नल्याउनु पर्थ्यो तपाईँहरूले पहिला नै रातो पर्दादेखि कि सेतो पर्दादेखि ल्याउनु भएको रहेछ होइन हामीले पनि किनभने मैले तपाईँको धेरै हेरेको तपाईँको तपाईँकोमा बिग फ्यान भन्दा पनि हुन्छ नि तपाईँको ठुलो फ्यान हो